प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको परिवर्तनलाई उल्टाउनका लागि ठूले कसरत भइरहेको बताउनु भएको छ। अहिले माओवादीको नेतृत्वका सरकार रहेका कारण परिवर्तनहरू उल्टिन नसक्ने जस्तो लागे पनि स्थिति सहज भने नरहेको उहाँले बताउनुभयो। पार्टी र सरकारका काम कारवाहीलाई व्यवस्थित गर्न बनेको कार्यविधि कार्यान्वयनको शुरूआत गर्न शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शान्ति प्रक्रिया लगायत समग्र मुलुकको परिवर्तनलाई उल्टाउनका लागि ठूलै कसरत भइरहेको बताउनु भएको हो। अहिले माओवादीको नेतृत्वको सरकार रहेको कारण परिवर्तनहरू उल्टिन नसक्ने जस्तो लागे पनि स्थिति सहज भने नरहेको उहाँले बताउनुभयो। उहाँले समयमा नै जिम्मेवारी बोध नगर्ने र संघर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्ने धारणा राख्नुभयो। प्रचण्डले सरकारको नेतृत्व गरेपछि धेरै काम सुरु भएको र त्यसमा केही पूरा नभएको र केही पूरा हुन बाँकी रहेको भन्दै कामको स्वामित्व लिने भन्दा पनि जनतामा भ्रम छर्ने प्रवृत्ति हावी देखिएको उल्लेख गर्नुभयो। उहाँले अब पार्टीभित्र नेताको मन जितेर नेता बन्ने प्रणालीको अन्त्य गर्नुपर्ने आवश्यकता औल्याउँदै जनता र कार्यकर्ताको मन जित्ने नै नेता बन्ने बताउनुभयो। अहिले सरकारको नेतृत्व लिएपछि पनि कामहरू धेरै गर्न प्रयासहरू भएका छन्, केही सफल भएका छन्, केही सफल हुँदैछन्। तर त्यसको स्वामित्व लिइदिने होइन, त्यसलाई कसरी हुन्छ त्योलाई मिनिमाइज गर्ने प्रवृत्ति मिडियामा पनि त्यो हाबी देखिन्छ। केही नै भएको छैन, केही नै हुँदैन भने जस्तो फ्रस्ट्रेसन नै बाँड्ने जनतालाई भ्रमै छर्ने प्रवृत्ति अलि बढी हाबी देखिन्छ। अब इतिहासमा भएका सहमति समझदारी ऐतिहासिक ढङ्गले गरेका प्रतिबद्धताहरूका विरुद्ध पनि पार्टीहरू जान खोजेको देखिन्छ। तपाईँहरूले हामी विस्तृत शान्ति सम्झौता सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा भएको सम्झौता हो र त्यही सम्झौताले संविधान सभा संघीय गणतन्त्रमा नेपाललाई पुर्याएको। प्रधानमन्त्री प्रचण्डले जतिसुकै चुनौती भए पनि वर्तमान सरकारलाई सफल बनाएर छाड्ने आफूहरूले संकल्प लिएको र त्यसका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो।